भाइ बहिनीहरू हजुरहरूलाई कस्तो छ मलाई त सन्चै छ आज त हामी फेरि भेट भयौँ अघि अनि हजुरहरूले यो पाठभन्दा पहिलेको कक्षामा के पढ्नुभयो एकचोटि सम्झिनुहोस् त खानेकुराको बारेमा पढ्नुभयो अघि हामीले त कति धेरै प्रकारका खानेकुराहरू खान्छौँ हो कि होइन हो र ती खानेकुराहरू कुनै बिरुवाबाट पाउँछौँ कुनै जनावरबाट पाउँछौँ अघि र त्यस त्यसै गरी हजुरहरूले धेरै प्रकारका खानेकुराको बारेमा सिक्नुभयो जान्नुभयो अघि आज पनि हामी त्यही पाठलाई अगाडि बढाउँदैछौँ अघि हाम्रा खानेकुरा अघि ल तर कक्षा सुरु गर्नभन्दा अगाडि एकचोटि हामी गीत गाउँ है क कसलाई गीत गाउन मन छ मलाई थाहा छ हजुरहरू सबैजनालाई गीत गाउन मन छ हगी ल यहाँ हेर्नुहोस् त हाम्रा खानेकुरा के के खानेकुरा रहेछन् धेरै थरीका खानेकुराहरू हगी ल अब हामी गीत गाउँ है यहाँ हेर्नुहोस् त गीत आयो तर पहिला गुरुआमाले पढ्नु छ हगी बिस्तारै हजुरहरू सुन्नुहोस् बुझ्नुहोस् त्यसपछि हजुरहरू गाउने हास् ला सुरु गरौँ है त यहाँबाट हे ताग दिने रोटी र साग खानुपर्छ सबैले साथसाथ खाना चिनेको मिलाइ खान नि कति जानेको हे साग सब्जी पखाली खानु राम्रोसँग पकाउने गर्नु नि खाना चिनेको मिलाइ खान नि कति जानेको हे बासी अनि सडेका नखानु आफ्नै घरमा बनेका चिज खानु खाना चिनेको मिलाइ खान नि कति जानेको हे दही दुध फलफुल खाएर खेल्नुपर्छ बलियो भएर खाना चिनेको मिलाइ खान नि कति जानेको ल हेर्नुहोस् त हजुरहरूको पुस्तकमा त कति रमाइलो गीत रहेछ यो गीत चाहिँ के भन्न खोजिरहेको छ हेरौँ है हे, हे तागत दिने रोटी र साग खानुपर्छ सबैले साथसाथ खाना चिनेको मिलाइ खान नि कति जानेको हेर्नुहोस् त तागत दिने रोटी र साग खानुपर्छ सबैले साथसाथ मिलेर खानुपर्छ रोटी र साग खाना चिनेको हजुरहरूले कस्तो खाना चिनेको भनेको नि हि खाना चिनेको मिलाइ खान नि कति जानेको भनेको मिलाएर खान रोटी र साग टक्क मिलाएर खान कस्तो जानेको हजुरहरूले जाने भनेको नि हगी अब हेर्नुहोस् त यहाँ के भन्यो के भनेको रहेछ ल हेर्नुहोस् त हे साग सब्जी पखाली खानु नि राम्रोसँग पकाउने गर्नु नि खाना चिनेको मिलाइ खान नि कति जानेको हेर्नुहोस् त साग सब्जी पखाली खानु साग सब्जीलाई राम्रोसँग पखालेर दुई तिनपल्ट पखालेर अनि पकाएर राम्रोसँग पकाएर खानु नि भनेर भन्नुभएको है हेर्नुहोस् त हामीले सागसब्जीहरू बारीमा हुन्छ त्यहाँ माटो हुन्छ धुलो हुन्छ कि त्यसलाई राम्रोसँग पखालेर पकाएर अनि खानुपर्छ अनि खाना चिनेको मिलाइ खान नि कति जानेको हेर्नुहोस् त कति मिलाएर खान जानेको रोटी साग साग सब्जी पखालेर पकाएर कि अब हे बासी अनि सडेका नखानु हेर्नुहोस् त बासी सडेका नखानु घर गर, आफ्नै घरमा बनेका चिज खानु घरमै पकाएको ताजा सफा खानेकुरा खानु है खाना चिनेको मिलाइ खान नि कति जानेको हेर्नुहोस् त ल कति मिलाएर खान जानुभएको रोटी साग सागलाई राम्रोसँग पखालेर पकाएर रा, पका रा, बासी सडे गलेको नखाएर घरमै बनेका ताजा र सफा खानेकुरा खाएर अघि हे दही दुध फलफुल खाएर खेल्नुपर्छ बलियो भएर खाना चिनेको मिलाइ खाना नि कति जानेको ल हेर्नुहोस् त दही दुध फलफुल सबै मिलाएर खाएर बलियो भएर खेल्नुपर्छ अरे है अनि खाना चिनेको मिलाइ खाना नि कति जानेको कति जानेको ल हेर्नुहोस् रोटी साग दही दुध फलफुल अनि घरमै बनेका खानेकुरा खाएर सडे गलेको नखाएर मिलाइ खान नि कति जानेको हि ल अब गुरुआमा गाउनुहुन्छ अनि हजुरहरू पनि गाउने हस् यहाँबाट है सुरुबाट हे तागत दिने रोटी र साग खानुपर्छ सबैले सा साथसाथ खान चिनेको मिलाइ खान नि कति जानेको लगाउनुहोस् त हे तागत दिने रोटी र साग खानुपर्छ सबैले साथ साथ खाना चिनेको मिलाइ खान नि कति जानेको है त्यसै गरी यहाँ हे साग सब्जी पखाली खानु नि राम्रोसँग पकाउने गर्नु नि खाना चिनेको मिलाइ खाना नि कति जानेको गाउनुहोस् त ल हे साग सब्जी राम्रोसँग पकाउने गर्नु नि खाना आहा ल अब यो है त हे बासी अनि सडेका नखानु आफ्नै घरमा बनेका चिज खानु खाना चिनेको मिलाइ खान नि कति जानेको गाउनुहोस् त हे बासी अनि गाउनुहोस् खाना चिनेको अघि ल हे दही दुध फलफुल खाएर खेल्नु पर्छ बलियो भएर खाना चिनेको मिलाइ खान नि कति जानेको लगाउनुहोस् त हे दही दुध खेल्नु पर्छ खाना चिनेको कति जानेको हगे लाई एक्चुली सबै गाउँ है त सँगै गाउँ है एक दुई तिन हे तागत दिने रोटी र साग खानुपर्छ सबैले साथसाथ खाना चिनेको मिलाइ खान नि कति जानेको हे साग सब्जी पखाली खानु नि राम्रोसँग पकाउने गर्नु नि खाना चिनेको मिलाइ खानानी नि कति जानेको हे बासी अनि सडेका नखानु आफ्नै घरमा बनेका चिज खानु खाना चिनेको मिलाइ खान नि कति जानेको हे दही दुध फलफुल खाएर खेल्नुपर्छ बलियो भएर खाना चिनेको मिलाइ खान नि कति जानेको वा एकदम राम्रोसँग गाउनु भयो नि हजुरहरूले ल हेर्नुहोस् त यो गीत त कस्तो रमाइलो रहेछ र साथसाथै हामीले गीतबाट के पनि सिक्यौँ खानेकुरा मिलाएर खानुपर्छ भन्ने कुरा, खानु सा कुरा सिक्यौँ सागसब्जी राम्रोसँग पखालेर पकाएर रा, रा खानुपर्छ हगी सडै गलेको खानु हुँदैन घरमै बनेको खानु हुन्छ खानु पर्छ बाहिर पकाएको होटलमा पाइने खानेकुराहरू खानु हुँदैन हगी अनि फलफुल दही दुध खाएर बलियो भएर खेल्नुपर्छ भन्ने कुरा सिक्यौँ है ल चित्रमा पनि हेर्नुहोस् त उहाँहरूले के गरिराख्नु भएको छ घरमै खानेकुरा पकाइराख्नु भएको छ दुध छ यहाँ हगी यहाँ हेर्नुहोस् त रो रोटी तरकारी छ रोटी र साग दही छ दुध छ अनि सडै गलेको चाहिँ के गर्ने रे नखाने है सडै गलेको नखाने ल कति राम्रो गीत रहेछ हजुरहरू यो गीतलाई गाउँदै नाच्दै पनि गाउन सक्नुहुन्छ है ल अब हामी के गर्छौँ होला अब हामी त यहाँ गुरुआमाले साँच्चैको खानेकुरा देखाएर छलफल गराउनुहुन्छ है अब गुरुआमाले यहाँ केही कुरा देखाउँदै हुनुहुन्छ हेर्नुहोस् त यो के होला टमाटर यसलाई के भन्छ टमाटर भेडा पनि भन्छ हजुरहरूको ठाउँमा यसलाई अर्कै नामले पनि बोलाउने गर्नुहुन्छ होला अघि तर गुरुआमालाई चाहिँ टमाटर तर गुरुआमाले चाहिँ टमाटर भन्नुभयो है टमाटर अनि यो टमाटर हामीले पकाएर खान्छौँ कि काचै खान्छौँ दुवै तरिकाले खान्छौँ तरकारीमा पकाएर पनि खान्छौँ सलादमा काँचै पनि खान्छौँ दुवै तरिकाले खान मिल्छ है अनि यसलाई चाहिँ हामीले कसरी पर्छ पर होला सफा पानीले मजाले पखालेर पा काटेर खानुपर्छ काँचै खाने भए पकाउनु भए राम्रोसँग पकाएर रा खानुपर्छ है यो टमाटर त्यसै गरी हेर्नुहोस् त यो यो के होला आलु हो कि होइन आलु चिन्नु छ आलुलाई आलु त ता खानु तरकारीको राजा हो नि आलु बिना त तरकारीहरू धेरै मिठै हुँदैन कुनै कुनै तरकारीलाई मात्र चाहिँदैन नभए धेरै जस्तो तरकारीलाई आलु चाहिन्छ नि है आलु, आलु मिसाएर हामी तरकारी पकाउँछौँ आलु आलु चाहिँ हामी के गर्छौँ होला कहाँ चाहिँ खान्छौँ त खाँदैनौँ नि आलु त हामी सधैँ पकाएर मात्र खान्छौँ हो ल हेर्नुहोस् यो चाहिँ हामी पकाएर खान्छौँ पकाउनभन्दा अगाडि के गर्नुपर्छ आलुलाई राम्रोसँग पखाल्नुपर्छ बोक्रा तासे पनि हुन्छ न नासे पनि हुन्छ अनि काटेर राम्रोसँग पकाएर खानुपर्छ हगि ल त्यसै गरी गुरुआमासँग यहाँ के रहेछ यो के हो यो प्याज अघि प्याजलाई हामी पकाएर खान्छौँ कि काँचै खान्छौँ काँचै पनि खान्छौँ पकाएर पनि खान्छौँ अघि ल अनि प्याजलाई चाहिँ हामीले जहिले पनि काटेर पखाल्नुपर्छ अनि हाम्रो आँखाबाट आँसु आउँछ नि प्याजले गर्दा त्यो आउँदैन नि पानीमा पखाल्यो भने अनि प्याजभित्र कालो कालो रङको एउटा कालो रङको चिज देखिन्छ त्यो चिजलाई पनि हामीले पखालेर फालेर मात्रै अनि काटेर अनि पकाउने भए पकाएर खाने नभए काचै खाने अघि यो चाहिँ के होला खुर्सानी कस्तो हुन्छ पिरो हुन्छ अघि खुर्सानीलाई हामी काचै खान्छौँ कि पकाएर खान्छौँ यसलाई पनि दुवै तरिकाले खान्छौँ काचै टोकेर पनि खान्छौँ अनि पकाएर पनि खान्छौँ अघि ल हेर्नुहोस् यसलाई चाहिँ हामीले नपखालेकोन गुवामै खानुपर्छ है होइन नि पखालेर राम्रोसँग पकाउने हो भने पकाउँदाखेरि राम्रोसँग पकाएर खानुपर्छ ल यो चाहिँ के होला काँक्रा के भन्छ यसलाई काँक्रा कि काँक्रो यो चाहिँ एउटा मात्र काँक्रो है काँक्रोले त हामीलाई शीतल गराउँछ नि खाँदा है गर्मीमा खान्छौँ बर्खामा हुन्छ यो काँक्रो हि अनि यसलाई चाहिँ हामी पकाएर खान्छौँ कि कहाँ चाहिँ खान्छौँ काँचै खान्छौँ अघि अनि यसलाई हामीले कसरी पर्छ अरे भन्नुहोस् पर त राम्रोसँग पा सफा पानीले पखालेर काटेर अनि नुन खुर्सानी पिसेर खानु पनि मिल्छ अघि गुरुआमालाई त कस्तो खानु मन लाग्यो <laughs> ल ला हेर्नुहोस् त यो चाहिँ काँक्रो अब गुरुआमाले देखाउनु भएको खानेकुराहरू कुनै काँचै खान मिल्ने रहेछ कुनै चाहिँ पकाएर मात्र खान मिल्ने रहेछ कुनै चाहिँ काँचै पनि पकाएर पनि खान मिल्ने रहेछ अघि त्यसैले खानेकुराहरू पनि फरक फरक हुन्छन् अघि अनि हामीले पखालेर रा चाहिँ राम्रोसँग पखालेर पकाएर रा रा खानुपर्छ यसलाई नपखालिकन नखायो भने के हुन्छ होला यहाँ भएको किटाणुहरू जुन हाम्रो आँखाले देख्न सक्दैन त्यो सबै हाम्रो पेटमा गएर हामी बिरामी पर्छौँ त्यसैले सफा सफा र रा राम्रोसँग पकाएको खानेकुरा मात्रै खानुपर्छ हगि ल अब गुरुआमाले यति देखाउनु भयो अब यहाँ हेर्नुहोस् त यहाँ कसरी स्वस्थ बन्ने रहेछ हेर्नुहोस् त यसरी बनाऊ स्वस्थ हेर्नुहोस् त उहाँले के गरिराख्नु भएको छ काँक्रालाई राख्नु भएको छ हामीले पनि पखालिर खानुपर्छ कि अनि यहाँ के राख्नु भएको छ टमाटर है गोलभेडा गोलभेडाहरू टमाटरहरू अघि ल हेर्नुहोस् त यहाँ माछा मासु अन्डा पनि खानुपर्ने रहेछ हगि कसै कसैले चाहिँ माछा मासु अन्डा खानुहुन्न नि उहाँहरूले चाहिँ तरकारी फलफुल दही दुधहरू नै खानुपर्छ है शाकाहारी हुनुहुन्छ नि है ल हेर्नुहोस् त यहाँ ए खानाको थाल अघि यहाँ थे थरी थरीका खानेकुराहरू छन् खा खाना यहाँ छ अघि राइस भन्छ नि है भात भन्छौँ नि हामीले भुजा पनि भन्छौँ अघि कसै कसैले अनि मासु दाल साग रोटी हेर्नुहोस् त अचार सलाद हेर्नुहोस् त यहाँ काँक्रा काटेर राखेको रहेछ दही रहेछ यो सबै मिलाएर खानुभएको छ कि मिलाएर खानुभएको होइन मिलाएर थालमा राख्नुभएको छ कि अनि हेर्नुहोस् त फलफुलहरू ताजा फलफुलहरू अनि यो फलफुलहरूलाई चाहिँ हामीले बजारबाट किनेर ल्याएर अथवा रुखबाट टिपेर ल्याएर सिधै खानुपर्छ कि के गर्नुपर्छ अरे पहिला पखाल्नुपर्छ राम्रोसँग कि ल हेर्नुहोस् त अनि अरू के खानुपर्ने रहेछ दही दुध घिउ अघि मही यस्ता चिजहरू पनि खानुपर्ने रहेछ अनि हामी के हुँदो रहेछौँ स्वस्थ हुँदो रहेछौँ हेर्नुहोस् त घरमै पकाएको खानेकुरा अघि अनि बजारको खानेकुरा कहीँ छ त यहाँ मोमो चाउमिनहरू केही छ त यहाँ बाहिरको छैन त्यसैले त उहाँ स्वस्थ हुनुहुन्छ कति तन्दुरुस्त हुनुहुन्छ हेर्नुहोस् त अघि यस्तै तन्दुरुस्त बन्नका लागि सफा र ताजा घरमा पकाएका खानेकुराहरू खानुपर्छ अघि ल अब यहाँ हेरौँ त कस्तो खाना नखाने यस्तो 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 खायो भने त कस्तो हुँदो रहेछ कति बिस्तारै आउनु भएको उहाँ त डुब्लाएर है कस्तो हुनुभएको छ हेर्नुहोस् त कस्तो खाना खायो भने यस्तो हुँदो रहेछ यहाँ हेर्नुहोस् त के भन्किरहेका छन् झिङ्गा अघि फोहोर फोहोर खानेकुरो खानेकुरा अनि यहाँ सडेको खानेकुरा यहाँ हेर्नुहोस् त यो बजारमा पाइने खानेकुरा है आइसक्रिम रहेछ पिज्जा रहेछ अनि त्यसपछि बर्गरहरू रहेछ पपकर्न रहेछ हगी ल हेर्नुहोस् त यस्तो बाहिरको तयारी खाना र सडे गलेका खानाहरू खाएर फोहोर खाना खा खाएर उहाँ कस्तो हुनुभएछ त दुब्लो हगि यस्तो हुन मन छ त हजुरहरूलाई छैन नि यस्तो नहुने हो बलियो रिष्टपुष्ट हुने हो भने त घरमै पकाएका खानेकुराहरू खानुपर्छ बाहिरको खानेकुरा सडेगलेका खानेकुरा झिँगा भन्किएका खानेकुरा खानु हुँदैन हस् ल अब हामी के गर्छौँ होला अब गुरुआमाले हजुरहरूलाई अरू पनि धेरै खानेकुराहरू देखाउनुहुन्छ है ल हेर्नुहोस् है त अब गुरुआमाले देखाउँदै हुनुहुन्छ दे के हो यो के हो स्याउ अघि के भन्छन् यसलाई स्याउ ल यो पढ्नुहोस् त सबैले स्याउ भन्नुहोस् एकचोटि फेरि गुड एकचोटि फेरि स्याउ अब हजुरहरूको पालो स्याउ अघि यो के हो स्याउ स्याउ के हो तरकारी हो फलफुल हो नि हगि यो स्याउ पनि राम्रो खानेकुरा स्वस्थ खानेकुरा हो है ल गुरुआमाले यो कार्डलाई यहाँ टाँस्नु र हजुरहरू भन्नुहोस् त यो के शब्द हो रे स्याउ अघि स्याउ अघि स्याउ अब अर्को पनि खानेकुरा देखाउनुहुन्छ है यो के हो गुरुआमालाई यो एकदम मनपर्छ नि के हो यो आँप हजुरहरूलाई पनि मनपर्छ होला अघि यो हुन्छ नि आँपु के हो आँप अघि ल यहाँ पढ्नुहोस् त यो हो? आप, अगी? आप. आप हो. आप हो, अगी? के हो आँप हगि आँप एकचोटि भन्नुहोस् त गुड आँप हो आँप पनि फलफुल हो आँप पनि स्वास्थ्य स्वास्थ्यको लागि राम्रो हुन्छ हि र अब हेर्नुहोस् त यहाँ के देखाउँदैछु म यो के हो के हो यो बन्दाकोपी हो अघि बन्दा ल भन्नुहोस् त बन्दा बन्दा भन्नुहोस् एकचोटि ठिक है यो बन्दा हो है ल गुरुआमाले यसलाई पनि यहाँ टाँच्नुभयो ल हेर्नुहोस् त स्याउ आँप बन्दा यो के हो यो, यो? यो हो? हो।, हो, बन्दा, बन्दा, हो, हो यो होइन यो हो नाम के हो यसको बन्दा भन्नुहोस् बन्दा ठिक अनि यो चाहिँ के हो नि हेर्नुहोस् त के हो यो आँप हो अघि होइन यो के हो स्याउ हो ठिक भन्नुभयो स्याउ हो है ल अनि यो चाहिँ के हो नि आँप हो अघि ठिक भन्नुभयो आँप अनि यी खानेकुराहरू चाहिँ हाम्रो शरीरलाई हाम्रो शरीरलाई रक्षा गर्ने खानेकुरा हो है हाम्रो शरीरलाई रक्षा गर्ने खानेकुराहरू हुन् अघि के रहेछन् त यिनीहरू सबै रक्षा गर्ने रक्षा गर्ने खाने, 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 खाने कुरा अघि रक्षा गर्ने खाने कुरा ल हेर्नुहोस् त हाम्रो शरीरमा बा, रोगहरू लाग्छ अघि हामीलाई कस्तो गाह्रो हुन्छ कहिलेकाहीँ हामीले यी यस्ता खानेकुरा खायौँ भने हामी स्वस्थ हुन सक्छौँ र हामीलाई यी खानेकुराहरूले रोगबाट रोगबाट बचाउन सक्छ अघि ल त्यसै गरी साग हजुरहरूले देख्नु भएको छ नि बारीमा साग साग पनि हामीलाई हाम्रो शरीरलाई रक्षा गर्ने खानेकुरा हो नि साग भन्नुहोस् त साग हरियो सागपात है हरिया सागपातहरूले हाम्रो शरीरलाई रक्षा गर्छ अघि ल अब गुरुआमाले हजुरहरूलाई हा अर्को कुरा खानेकुरा देखाउनुहुन्छ हेर्नुहोस् त यो के हो चिउरा हेर्नुहोस् त चिउरा के भन्छ है चिउरा भन्नुहोस् त चिउरा ल हेर्नुहोस् पढ्नुहोस् त यो शब्द चिउरा अघि के हो रे यो चिउरा ल एकचोटि गुरुआमाले फेरि अब यहाँनेरि यो शब्दको कार्डलाई राख्नुभयो भन्नुहोस् त चिउरा अघि चिउरा र त्यसै गरी यो के होला हेर्नुहोस् त यो त सुकेको मकै मकै है सुकेको हरियो पनि पाइन्छ हो कि होइन हरियो पनि खानु मिल्छ पोलेर खानु मिल्छ उसिनेर खानु मिल्छ धेरै तरिकाले खानु मिल्छ यो के हो त मकै भन्नुहोस् मकै अघि मकै ल गुरुआमाले यो मकै भन्ने शब्दको कार्डलाई पनि यहाँ राख्नुभयो मकै अघि ल त्यसै गरी यो के होला हेर्नुहोस् त घरमा सबैको घरमा हुन्छ नि यो चामल चामलबाट हामी के बनाउँछौँ भात भात खान्छौँ नि अघि भात हि चामल के हो यो चामल यो के हो चामल अघि चामल भन्नुहोस् त चामल ठिक चामल चामल अघि ल त्यसै गरी हेर्नुहोस् त यहाँ के देख्नुभयो हेर्नुहोस् त के हो यो पिठो अघि के हो रे पिठो पढ्नुहोस् त शब्द पिठो पिठो हामीले धेरै प्रकारका पिठोहरू पाउँछौँ पिठोबाट हामी रोटीहरू बनाउँछौँ हगी सेलरोटी पनि बनाउँछौँ हजुरहरूलाई चाहिँ के के मनपर्छ नि मलाई त धेरै खानेकुराहरू मनपर्छ पिठो हो यो यो के हो पिठो ठिक भन्नुभयो ल हेर्नुहोस् त पिठो हगे ल अब गुरु गुरुआमाले देखाउनुहुन्छ अघि देखाएकै खानेकुरा आलु के हो आलु भन्नुहोस् आलु ल शब्द मात्रै पढ्नुहोस् त आलु ठिक भन्नुभयो आलु अब यी खानेकुराहरू चाहिँ रक्षा गर्ने खानेकुरा रहेछन् है अब यी खानेकुराहरू चाहिँ के रहेछन् त यी खानेकुराहरू हि ल हेर्नुहोस् त यी खानेकुराहरू चिउरा है कि अघि देखाउनु भयो नि गुरुआमाले मकै चामल पिठो अनि आलु अघि आलु यी सबै खानेकुराहरू चाहिँ के रहेछन् हामीलाई शक्ति दिने खानेकुरा रहेछन् के रहेछन् शक्ति दिने खानेकुराहरू कि शक्ति दिने खानेकुराहरू हगी यिनीहरूले चाहिँ हामीलाई हाम्रो शरीरलाई शक्ति दिन्छन् र हामी काम गर्न सक्छौँ पढ्न लेख्न ना सक्छौँ कुद्न सक्छौँ नाच्न सक्छौँ र धेरै प्रकारका काम गर्न सक्छौँ यस्ता खानेकुराहरूले अनि यस्ता खानेकुरा स्याउ आँप बन्दा सागहरूले चाहिँ हामीलाई हाम्रो शरीरलाई रक्षा गर्दा रहेछन् है ल अब चाहिँ हजुरहरूलाई गुरुआमाले के देखाउनुहुन्छ हेर्नुहोस् है यहाँ छ नि हेर्नुहोस् त यो के हो अन्डा के हो अन्डा फेरि भन्नुहोस् त अन्डा कि ल शब्द पढ्नुहोस् त अन्डा ठिक भन्नुभयो अन्डा है अन्डा ल चिन्नु भयो नि अन्डा त हामी अन्डाले अम्लेट अन, अन्डाको अम्लेट बनाएर खान्छौँ उसिनेर पनि खान्छौँ अन्डा करीको तरकारी बनाएर पनि खान्छौँ तर जो शाकाहारी हुनुहुन्छ जसले अन्डा खानुहुन्न उहाँहरूले चाहिँ अन्डा कहिले पनि खानुहुन्न सागपात फलफुलहरू खानुहुन्छ हगि भेजिटेरियन भन्छौ नि ल अन्डा हगि यहाँ हेर्नुहोस् त अन्डा ल अब यहाँ हेर्नुहोस् त यो के होला यहाँ के छ होला चना के भन्छ यसलाई यो खानेकुरालाई चना मलाई त चना फ्राई गरेको भुटेको कस्तो मनपर्छ नि हजुरहरूलाई मनपर्छ मनपर्छ होला अघि चना चना त एकदम राम्रो हो नि शरीरको लागि ल ला, हेर्नुहोस् त शब्द पढ्नुहोस् त चना चना अघि चना यो के हो रे चना ल चनालाई पनि गुरुआमाले यहाँ टाँस्नु भयो अघि ल अब यहाँ हेर्नुहोस् त के हो यो दाल दाल कसलाई मनपर्छ दाल मलाई त दालको रस पिउन एकदम मनपर्छ नि दालको रस एकदम धेरै पिउनुपर्छ सकेसम्म धेरै पिउनु पर्छ हगि ल तर धेरै पनि पिउनु हुँदैन फेरि बिरामी परिन्छ नि है ल दाल चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ यसलाई के भनिन्छ अरे शब्द पढ्नुहोस् त दाल अघि दाल यसलाई यहाँ चासौँ है त दाल अन्डा चना र दाल देख्नुभयो है हजुरहरूले अन्डा चना र दाल अब यहाँ में के छ हेर्नुहोस् त ग्लासमा दुध क कसले दुध पिउनुहुन्छ हात ठाउनुहोस् त ल ल दुध त सबैजनाले पिउनु पर्छ दुध पियो भने के भनिन्छ बलियो बनिन्छ कि दूध कस्तो पिउन मन लाग्यो गुरुआमालाई त है ल पिउँछु म यसलाई के भनिन्छ शब्द दुध अघि ल गुरुआमाले यसलाई पनि यहाँ भयो दूध अघि ल यी खानेकुराहरू जुन गुरुआमाले भर्खरै देखाउनुभयो यी खानेकुराहरूले चाहिँ हाम्रो शरीरलाई वृद्धि गर्छ वृद्धि भनेको के हो शरीरलाई बढाउन गर्छ वृद्धि गर्ने खानेकुरा हगि सुरुमा हामीले हेऱ्यौँ देख्यौँ र शब्द पनि जान्यौँ रक्षा गर्ने खानेकुरा त्यसपछि हामीले शक्ति दिने खानेकुरा हगी यी खानेकुराहरू चाहिँ शक्ति दिने खानेकुराहरू र अहिले चाहिँ हामीले हेऱ्यौँ शरीरलाई वृद्धि गर्ने खानेकुरा सोच्नुहोस् त हामी सानो हुँदाखेरि यत्रै थियौँ त सानो थियौँ नि हात पनि सानो थियो औँला पनि सानो थियो कसरी बढ्यौँ होला हो oh, यही प्रकारका खानेकुराहरू खाएर हाम्रो शरीर बढ्यो त्यसैले हामीले यस्ता खानेकुराहरू खाएर हाम्रो शरीरलाई वृद्धि गर्न मद्दत गर्नुपर्छ हस् झन् हजुरहरूले त धेरै भने हजुरहरू बढ्दो उमेरमा हुनुहुन्छ सानोबाट ठुलो हुँदै हुनुहुन्छ अघि ल अब यहाँ हेरौँ है त कति धेरै हामीले खानेकुरा पनि देख्यौँ हामीले खानेकुराको नाम पनि जान्यौँ कुन खानेकुराले के गर्दो रहेछ भन्ने पनि जान्यौँ अब यहाँ हेरौँ है ल यहाँ चाहिँ के रहेछ त खानेकुराका प्रकार अब गुरुआमाले हजुरहरूलाई यो पढ्न सिकाउनुहुन्छ अनि पढेर यहाँ के लेखिएको रहेछ पनि पत्ता लगाउँ है यसो चित्र हेर्दा चाहिँ हजुरहरूलाई के लाग्यो भन्नुहोस् त खानेकुराको बारेमा हो जस्तो लाग्यो है तरकारी रहेछ अनि यो के हो यिनीहरू के हुन् फलफुलहरू तरकारीहरू फलफुलहरू अनि माछा मासु अन्डा अरू अरू दुध अघि यहाँ के रहेछ खानेकुराहरू दाल भात जस्तो छ अघि ल ल सुरु गरौँ है एकचोटि पहिला सुन्नुहोस् त्यसपछि गुरुआमा पछि हजुरहरू पढ्ने हस् खानेकुरा विभिन्न प्रकारका हुन्छन् भन्नुहोस् खानेकुरा प्रकारका हुन्छन् खानेकुराहरूलाई शक्ति दिने रक्षा गर्ने र वृद्धि गर्ने गरी तिन प्रकारमा विभाजन गर्न सकिन्छ गाह्रो भयो पढ्न अघि एकचोटि फेरि खानेकुराहरूलाई भन्नुहोस् खानेकुराहरूलाई शक्ति दिने रक्षा गर्ने भन्नुहोस् रक्षा गर्ने र वृद्धि गर्ने गरी तिन प्रकारमा विभाजन गर्न सकिन्छ यस्ता खानेकुराहरूका उदाहरण निम्नानुसार छन् ल हेर्नुहोस् त खानेकुरा विभिन्न प्रकारका हुन्छन् रे गुरुआमाले पनि भर्खरै हजुरहरूलाई धेरै प्रकारका खानेकुराहरू देखाउनु भयो नि है चित्रमा पनि धेरै प्रकारका खानेकुराहरू छन् र यी सबै खानेकुराहरूलाई तिनवटा प्रकारमा विभाजन गरिएको छ रे ल हेर्नुहोस् त एउटा शक्ति दिने अर्को रक्षा गर्ने र अर्को वृद्धि गर्ने जुन गुरुआमाले भर्खरै हजुरलाई देखाउनु भयो नि है यस्ता खानेकुराहरूका उदाहरण निम्नअनुसार छन् ल हेर्नुहोस् त के के रहेछन् त ल शक्ति दिने खानेकुरा के रहेछ हेर्नुहोस् त चित्रमा शक्ति दिने खानेकुरा के के रहेछ अघि ल अब पढौँ है शक्ति दिने खानेकुरा के के रहेछन् चामल रहेछ चिउरा चा, रहेछ चिउरा सम्झिनुहोस् त गुरुआमाले अघि देखाउनु भएको थियो नि कस्तो थियो पिठो रहेछ गहुँ मकै जौ आलु कोदो फापर आदि है यो भयो नि धेरै अनि यो बाहेक पनि अरू पनि छन् खानेकुरा चामल पर्नुहोस् चिउरा पिठो गहुँ मकै जौ आलु कोदो फापर आदि योभन्दा पनि धेरै अरू पनि छन् है यो चाहिँ शक्ति दिने खानेकुरा हो कि अब यो बाहेक हेर्नुहोस् त रक्षा गर्ने खानेकुराहरू पनि रहेछन् के रहेछन् त रक्षा गर्ने खानेकुराहरू हाम्रो शरीरलाई रक्षा गर्ने साग हेर्नुहोस् हरिया सागपात हरिया सागपात खायौँ भने हामीले के गर्न सक्छौँ आँखा तेजिलो हुन्छ र आँखा देख्न सक्छौँ राम्रोसँगले आँखा देख्न त अहिले पनि सक्छौँ तर आँखा कमजोर हुनबाट बच्छ हरिया सागपात खाएपछि हगि हरिया सागपात र हरिया सागपात र फर्सी लौका घिरौला धनिया, बन्दा काउली आँप केरा आरु मेवा स्याउ आदि फलफुल र हरिया सागपातहरू पनि र तरकारीहरू खायो भने हाम्रो शरीरलाई रक्षा रहेछ त्यो खानेकुराहरूले हगि ल हेर्नुहोस् त साग भन्नुहोस् फर्सी लौका घिरौला धनिया बन्दा काउली आँप केरा आरु मेवा स्याउ आदि यिनीहरू के रहेछन् त रक्षा गर्ने खानेकुरा भन्नुहोस् त ठिक ल वृद्धि गर्ने खानेकुराहरू चाहिँ के रहेछन् चित्रमा त धेरै रहेछ पढौँ है हाम्रो शरीरलाई वृद्धि गर्ने खानेकुराहरू चाहिँ दाल भन्नुहोस् केराउ सिमी बोडी गहत गहत भनेको गहतको दाल खान्छौँ नि हामी अघि गहत रहरको दाल हेर्नुहोस् त रहर भन्नुहोस् चना दही दुध भन्नुहोस् भन्नुहोस् घिउ अन्डा आदि ल हेर्नुहोस् त माछा मासु अन्डाहरू र दाल केराउ सिमी यस्तो गेडागुडीहरू र दही दुधहरूले चाहिँ हाम्रो शरीरलाई वृद्धि गर्दो रहेछ यिनीहरूलाई चा, चाहिँ के के भनिँदा के भनिँदो रहेछ यी खानेकुराहरूलाई वृद्धि गर्ने खानेकुरा भन्नुहोस् वृद्धि गर्ने खानेकुरा अघि ल अब हेर्नुहोस् त गुरुआमाले यहाँ एउटा चार्ट बनाएर ल्याउनु भएको छ नि यहाँ लेख्नु भएको छ शक्ति दिने खानेकुरा अघि शक्ति दिने खानेकुरामा के के रहेछ हेर्नुहोस् त चामल रहेछ चा, गहुँ रहेछ आलु रहेछ मकै रहेछ अघि शक्ति दिने खानेकुरा अनि वृद्धि गर्ने हाम्रो शरीर वृद्धि गर्ने खानेकुरा चाहिँ के के रहेछ माछा मासु अन्डा दुध घिउ घिउबाट बनेको बटर चिज दही सबै अघि अनि त्यसपछि यहाँ हेर्नुहोस् त रक्षा गर्ने खानेकुरा के के रहेछन् फलफुल हरिया सागपात काँक्रा हगि यस्ता खानेकुराहरूले चाहिँ हाम्रो शरीरलाई रक्षा गर्दा रहेछन् यस्ता खानेकुराले वृद्धि गर्दा रहेछन् यस्ता खानेकुराले हाम्रो शरीरमा शक्ति दिँदा रहेछन् अघि ल अब यहाँ हेरौँ है हेर्नुहोस् त यसलाई चाहिँ गुरुआमाले यहाँ बोर्डमा टाँसुनु छ है यहाँनिर टाँच्नुभयो गुरुआमाले ल हेर्नुहोस् त वृद्धि गर्ने खानेकुरा रक्षा गर्ने खानेकुरा र शक्ति दिने खानेकुरा अघि ल अब यहाँ हेरौँ है के रहेछ त ओहो यहाँ पनि त्यस्तै चार्ट रहेछ नि त गोलो है वृद्धि गर्ने खानेकुरा रहेछ यहाँ यो चाहिँ हजुरहरू आफै पढ्नुहोस् त ल मलाई त थाहा छैन के हो यो शब्द कुन हो के कसरी भन्ने यो शब्दलाई शक्ति दिने खानेकुरा ठिक अनि रक्षा गर्ने खानेकुरा भेरी गुड अब यहाँ हेर्नुहोस् न कति थरीका खानेकुराहरू है ल यो के होला चामल ठिक भन्नुभयो यो साग अनि अन्डा घिउ स्याउ गुड मकै फर्सी अनि घेडागुडीहरू अब वृद्धि गर्ने खानेकुरा कुन कुन होला नि त सोच्नुहोस् त अनि रक्षा गर्ने अनि शक्ति दिने ल अब यो चित्र हेर्नुहोस् यसलाई कहाँ लाने हामी शक्ति दिने खानेकुरा चामल लगे अनि साग चाहिँ रक्षा गर्ने खानेकुरा अन्डा चाहिँ के गर्छ अन्डाले वृद्धि गर्छ अनि घिउले नि घिउले पनि वृद्धि गर्छ स्याउ स्याउले शक्ति दिन्छ अघि शक्ति दिन्छ रक्षा पनि गर्छ है अनि म फर्सीले फर्सीले रक्षा गर्छ अनि मकैले मकैले शक्ति दिन्छ अनि गेडागुडीले नि गेडागुडीले वृद्धि गर्छ अघि वा ल भेरी गुड अब हामी हेरौँ त यहाँ के छ खानेकुराका स्रोत के रहे रहे यां, यां के रहेछन् त कुखुरा रहेछ यहाँ यहाँ के छ यो के हो गाई ठिक भन्नुभयो है गाईबाट हामीले के पाउँदो रहेछौँ हेर्नुहोस् त हेरौँ है त के पाउँछौँ कुखुराबाट अन्डा ल हेर्नुहोस् त अन्डा अनि गाईबाट दुध ठिक भन्नुभयो अनि भैँसीबाट नि भैँसीबाट पनि दुध दुधबाट हामी के बनाउँछौँ दुधबाट दही बनाउँछौँ दुध जमाएर दही अघि अनि दहीलाई यो के गरिराख्नु भएको छ माथि राख्नु भएको छ अघि दही माथि र मही अनि यी के हुन् यी सबै बोट बिरुवाबाट धान मकै गहुँ आदि हामी पाउँछौँ भनेर देखाएको यी सबै के हुन् त खानेकुराहरू बिरुवाबाट पाइएका हुन् है अनि यो यो के हो तरकारी र फलफुल तरकारी र फलफुल पनि हामी कहाँबाट पाउँछौँ जनावरबाट अघि होइन नि बोट बिरुवाबाटै तरकारी र फलफुल पाउँछौँ जनावरबाट त इ हेर्नुहोस् त यो के पायौँ अन्डा अनि अनि अरू दुध अनि दुधबाट के बनायौँ दही मही घिउ धेरै थरी बनाउँछौँ है अनि हामी मासु पनि पाउँछौँ हो कि माछा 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 हामी खान्छौँ कि खाँदैनौँ खान्छौँ नि अनि मासु पनि खान्छौँ नि तर कोही कोहीले खानुन्न अघि जो शाकाहारी हुनुहुन्छ हगि ल अब यहाँ हेरौँ त जोडा मिलाउने काम पो रहेछ के रहेछ पहिला पढाउँ त सागसब्जी अनि घरको खाना अन्डा दुध मांसाहारी शाकाहारी अनि फलफुल रहेछ अब यो पढ्नुहोस् त हजुरहरू आफै ल एकछिन मैले छोडिदिएँ है त हजुरहरूलाई ल पढ्नुहोस् त आफै यो के हो ठिक छ ठिक छ पढ्दै जानुहोस् पढ्दै जानुहोस् ल अब जोडा मिलाउँ है त साग सब्जी कुनसँग मिल्छ होला सागपात फलफुल खानेसँग होइन नि सागसब्जी के हुन्छ सागसब्जी कहाँ पाइन्छ करेसा बारीमा पाइन्छ हो कि होइन ल जोडा मिलाउनु भयो हजुरहरूको पुस्तकमा नि यही कार्य छ हजुरहरूले पनि पुस्तक लिएर बस्नुभयो हुन्छ है घरको खाना घरको खाना कस्तो हुन्छ घरको खाना तागतिलो हुन्छ बाहिरको खाना हुँदैन अघि जस्तै दुब्लो भइन्छ अघिको मान्छे जस्तै अघि कस्तो बिस्तारै हिँडेर आएको थियो नि है ल अन्डा अन्डा के हो त अन्डा हाँस र कुखुराबाट पाइन्छ बट्टै भन्ने चराबाट नि पाइन्छ हो कि होइन ल दुध दुध चाहिँ गाई भैँसीबाट पाइन्छ मांसाहारी भनेको के हो माछा मासु खाने अनि शाकाहारी भनेको कस्तो मान्छेहरू हुन् सागपात खाने अघि फलफुल वनस्पति ल है त ल अब यहाँ हेरौँ तलका वाक्यहरूमध्ये ठिक वाक्य मात्र कापीमा सार्नुहोस् यिनीहरूमध्ये ठिक वाक्य पहिला वाक्य पढौँ है अको गुरुआमाले पढ्नुहुन्छ है हामीले फलफुल र सागपात खानुपर्छ ल अब आ पढ्नुहोस् हजुरहरूले माछा मासु ल यी गुरुआमाले पढ्नुहुन्छ है दुध जनावरबाट प्राप्त हुन्छ हजुरहरू पढ्नुहोस् यो ल यीको पढ्नुहोस् त आँप बोट बिरुवाबाट हुन्छ अन्डा वनस्पतिबाट प्राप्त हुने खानेकुरा हो ल कुन कुन ठिक हो त पत्ता लगाउनुहोस् त हामीले फलफुल र सागपात खानुपर्छ यो ठिक हो ठिक अर्को अर्को कुन ठिक छ यहाँ माछा मासु मात्र खानाले आँखा तेजिलो हुन्छ हो सागपात खानु पर्दैन पर्छ नि यो त गलत रहेछ नलेख न ले, नलेख्ने है कापीमा है दुध जनावरबाट प्राप्त हुन्छ हो हो त आँप बोट बिरुवाबाट प्राप्त हुन्छ हो होइन नि कुखुराले आँप दिन्छ है होइन mm, ना, आँप त बोट बिरुवा आँपको रुख हुन्छ नि हो कि होइन ल अन्डा वनस्पतिबाट प्राप्त हुने खानेकुरा हो हो त वनस्पति हो त होइन नि अन्डा त केले दिन्छ कुखुराले बट्टैले हाँसले अघि ल अब यो ठिक शब्द ठिक वाक्यहरूलाई मात्र हजुरहरूले कापीमा सार्ने हस् ल अब यहाँ हेरौँ है दिएका शब्दहरू खाली ठाउँमा भरेर एउटा कथा बनाउनुहोस् ल पकाएर काँक्रो रोटी पखाएर दही केलाएर रहेछ पढौँ है त ल म सँगसँगै पढ्नुहोस् हजुरहरू पनि म मामा घर गएको थिएँ माइजूले बारीबाट ड्यास टिपेर ल्याउनु भयो के टिपेर ल्याउनु भयो होला रोटी टिपेर ल्याउनु भयो होइन नि के टिपेर ल्याउनु भयो पढ्नुहोस् त यो काँक्रो टिपेर ल्याउनु भयो ल हजुरहरू पनि लेखिहाल्नुहोस् है किताबमा उहाँले त्यसलाई राम्रोसँग ड्यास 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 काट्नुभयो के गरेर काट्नुभयो के लाएर काट्नु भयो पखालेर भयो ठिक हामीले बाँडेर खायौँ मामाले बारीबाट साग टिपेर ल्याउनु भयो राम्रोसँग के गर्छौँ हामीले सुरुमा साग टिपेर ल्याएपछि पकाउँछौँ कि के लगाउँछौँ पकाएर कि के लाएर के लाएर राम्रोसँग के लाएर पखालेर पकाउनु भयो मामाले खानेकुरा राम्रोसँग रोटी दही पकाएर राम्रोसँग पकाएर खानुपर्छ भन्नुभयो अघि हामीले ड्यास तरकारी दाल ड्यास खायौँ के र तरकारी खाइन्छ दही र तरकारी कि रोटी र तरकारी रोटी हामीले रोटी तरकारी दाल अनि दही खायौँ बजारबाट किनेर ल्याएको केरा पनि खायौँ मामा घरमा मिठा मिठा खानेकुरा खान पाएर खुसी लाग्यो ल हेर्नुहोस् त मामा घर गएको मान्छेलाई कति रमाइलो भएछ त माइजूले बारीबाट काँक्रा टिपेर ल्याउनु भएछ राम्रोसँग पखालेर रा काट्नु भएछ सबैले बाँडेर खानु भएछ अनि मामाले चाहिँ बारीबाट साग टिपेर ल्याएर केलाएर पखालेर पकाउनु पनि भएछ अनि मामाले खानेकुरा चाहिँ राम्रोसँग पकाएर रा खानुपर्छ है नभए पेट दुख्छ बिरामी परिन्छ भनेर भन्नुभएछ हो कि होइन हामीले रोटी तरकारी दाल दही खायौँ छ यहाँ है रोटी तरकारी दाल दही कस्तो खालको खानेकुरा हो खानुपर्ने खानेकुरा कि नखानुपर्ने खानेकुरा खानुपर्ने खानेकुरा यहाँ दही रोटीको सट्टा मोमो चाउमिन खाएको भए चाहिँ राम्रो हुँदैन थियो अघि बजारबाट किनेर ल्याएको केरा पनि खायौँ मामा घरबाट मिठा मिठा खानेकुरा खान पाएर मामा घरमा खुसी लाग्यो अरे हजुरहरूको मामा घरमा पनि यस्तै हुन्छ कि हुँदैन हुन्छ होला है ल यो पढ्नुहोस् पनि अनि लेख्नुहोस् पनि है त अब हेर्नुहोस् खानेकुराहरूलाई स्रोतका आधारमा छुट्याएर तलका ता तलको तालिकामा लेख्नुहोस् ल हेर्नुहोस् त यहाँ छुट्याउनुहोस् त ल चामल केबाट प्राप्त हुन्छ जनावरबाट कि बिरुवाबाट चामल बिरुवाबाट सो चामललाई हामी यहाँ लग्छौँ अनि घिउ कसरी जनावरबाट गाईले घिउ दिन्छ र कसरी जनावरबाट गाईले घिउ दिन्छ र तर गाईले के दिन्छ दुध दुधबाट हामी के बनाउँछौँ घिउ निकाल्छौँ नि है दुधबाट दुधबाटै पाइ बनाइन्छ घिउ र अन्डा अन्डा केले दिन्छ अरे जनावरले जनावरले अघि अनि स्याउ स्याउ केले दिन्छ दिँदैन बिरुवाबाट हामी चाहिँ प्राप्त गर्छौँ है अनि साग नि साग पनि बिरुवाबाट अनि दही दही त्यही दुधबाट बनाइन्छ दुध केले दिन्छ जनावरले ठिक जनावरहरूले हामीलाई कति धेरै खानेकुराहरू दिँदा रहेछन् अघि कुनैले अन्डा दिन्छन् कुनैले दुध दिन्छन् अघि ल आज एउटा जनावरको रेखाचित्र बनाउन सिकाउनुहुन्छ है गुरुआमाले चाहिँ माछा बनाउन सिकाउनुहुन्छ हेर्नुहोस् त यस्तो घुमेको लाइन बनाउने अनि अर्को पनि घुमेको लाइन बनाउने अनि यसरी जोड्ने र यहाँ यस्तो बनाउने यस्तो यस्तो दुईवटा लाइन बनाउने दुईवटा लाइन बनाउने हगि अनि आँखा बनाउने र अलिकति यसो गरेर मुख बनाउने हेर्नुहोस् त माछा भयो कि भएन भयो नि हगि अब माछा जस्तै हजुरहरूलाई चाहिँ आफूलाई मनपर्ने जनावरको रेखाचित्र हजुरहरूले किताबमा बनाउनुहोस् है ल ला, आजको लागि यति नै तर एकचोटि हामी सम्झौँ त के के पढ्यौँ हामीले हामीले तिन प्रकारका खानेकुराहरू पढ्यौँ रक्षा गर्ने खानेकुरा शक्ति दिने खानेकुरा र वृद्धि गर्ने खानेकुरा र यो तिन प्रकारका खानेकुराहरू हजुरहरूले पनि मिलाएर खाने खाने गर्नुपर्छ ला, है त्यो गऱ्यौँ भने हामी स्वस्थ रहन्छौँ ल अनि हामीले रेखाचित्र बनाउन पनि सिक्यौँ खानेकुराहरूका नाम पनि सिक्यौँ अघि ल आजको लागि यति नै अब फेरि हामी पछि भेट गरौँ है धन्यवाद